ओके साथीहरू नमस्ते, अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईँ समूहलाई। म डिआर काफले आजको बसाइमा भने मैले तपाईँहरूका निमित्त बहुवैकल्पिक प्रश्नहरू अन्तर्गतको नमुना प्रश्न पत्र लिएर उपस्थित भएको छु। निकै महत्त्वपूर्ण रहनेछ यहाँनिर। ओके, लोकसेवा आयोगले लिने परीक्षामा सुत्ने नमुना प्रश्न पत्र। ओके, आउनुहोस् सुरु गरौँ आजको एपिसोड। पहिलो प्रश्न, साप्तामा 25 धारा रहेका छन् भने एसियन बडापत्रमा कतिवटा धारा रहेका छन्? साप्तामा 25 धारा रहेका छन् भने एसियन बडापत्रमा कति धारा रहेका छन्? अप्सनहरू रहेका छन् 25 धारा, 35 धारा, 45 धारा, 55 धारा। साथीहरू ओके, प्रश्नको अप्सन कुन सही लाग्छ कमेन्ट बक्समा छान्न सक्नुहुनेछ कृपया। अर्को प्रश्न तपाईँका निमित्त यहाँनिर, धानको भुसबाट बिजुली उत्पादन गर्ने प्रविधि ग्यास फायर प्लान्ट कुन जिल्लामा रहेको छ? धानको भुसबाट बिजुली उत्पादन गर्ने प्रविधि ग्यास फायर प्लान्ट कुन जिल्लामा रहेको छ? अप्सनहरू पर्सा, बारा, रौतहट, चितवन। त्यसै गरी अर्को प्रश्न यहाँनिर, गुठी सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? गुठी सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? अप्सनहरू धारा 270, धारा 271, धारा 290, धारा 291। त्यस गरी अर्को प्रश्न, नेपाललाई कमलरी मुक्त घोषणा कहिले गरिएको थियो? नेपाललाई कमलरी मुक्त घोषणा कहिले गरिएको थियो? अप्सनहरू 2070 जेठ 13, 2071 असार 3, 2071 असार 3, 2070 साउन 3। अर्को प्रश्न, स्क्विन्ट इज टु आई सच द्याट स्क्विन्ज इज टु वाट भनिएको छ? क्वेसन हेर्नु होला, पाँचौँ नम्बरको प्रश्न। अप्सन ए, बी, सी, डी। टु ह्यान्ड क्लथ्स थ्रो इट भनेको छ, कुन चाहिँ सही जवाफ लाग्छ यहाँलाई? अर्को प्रश्न, सेन होम अफ फ्रेन्ड कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो? सेन होम अफ फ्रेन्ड कुन योजनाको पर्यटन प्रवर्धन सम्बन्धी कार्यनीति हो? अप्सनहरू 9 योजना, 10 योजना, 11 योजना, 12 योजना। अर्को प्रश्न, यौन र अनुभूति कृतिका लेखक को हुन्? यौन र अनुभूति कृतिका लेखक को हुन्? अप्सनहरू शारदा शर्मा, सीता पाण्डे, झमक घिमिरे, प्रगति राय। अर्को प्रश्न, दसैँ नाच सतारा जातिसँग प्रचलित छ भने मयूर नाच कुन जातिसँग सम्बन्धित छ? दसैँ नाच सतारा जातिसँग प्रचलित छ भने मयूर नाच कुन जातिसँग सम्बन्धित छ? अप्सनहरू रहेका छन् लिम्बू, थारू, मगर, राई। अर्को प्रश्न, गोल्डन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? गोल्डन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? अप्सनहरू बुध, शुक्र, शनि, वरुण। अर्को प्रश्न, भिजन 2020 केसँग सम्बन्धित छ? भिजन 2020 केसँग सम्बन्धित छ? अप्सनहरू सौर्य विमान, वृक्षारोपण, अन्तर्राष्ट्रिय व्यापार, परिवार नियोजन। त्यसै गरी अर्को प्रश्न, सातौँ राष्ट्रिय खेलकुदमा कति खेल समावेश भएका थिए? सातौँ राष्ट्रिय खेलकुदमा कति खेल समावेश भएका थिए? 12 खेल, 32 खेल, 42 खेल र 12 खेल। अर्को प्रश्न, शब्द एनओटीबाट कुनै दुईवटा अक्षरहरू प्रयोग गरी कतिवटा अर्थपूर्ण मिनिङफुल शब्द बनाउन सकिन्छ? एनओटी नोटबाट कुनै दुईवटा अक्षर प्रयोग गरेर कतिवटा अर्थपूर्ण शब्दहरू बनाउन सकिन्छ? अप्सनहरू 1, 2, 3, 4। अर्को प्रश्न, जङ्गलको चिडियाखाना भए चाहिँ समुद्रको के हो? जङ्गलको चिडियाखाना भए चाहिँ समुद्रको के हो? अप्सनहरू पोखरी, एक्वेरियम, मत्स्यपालन, नदी। ओके, अर्को प्रश्न, पुनर्निर्माणका लागि अनुदान सम्झौता भएको पहिलो जिल्ला कुन हो? पुनर्निर्माणका लागि अनुसन्धान सम्झौता भएको पहिलो जिल्ला कुन हो? सिन्धुपाल्चोक, गोर्खा, सिन्धुली, दोलखा। अर्को प्रश्न, ग्रामीण स्वावलम्बन कोषको स्थापना कहिले भएको हो?
ग्रामीण स्वावलम्बन कोषको स्थापना कहिले भएको हो? अप्सनहरू विक्रम सम्बत 2045, विक्रम सम्बत 2046, विक्रम सम्बत 2047, विक्रम सम्बत 2048। अर्को प्रश्न, शान्त भवन र मीन भवनको निर्माण कसले गरेका हुन्? शान्त भवन र मीन भवनको निर्माण कसले गरेका हुन्? अप्सनहरू चन्द्र शमशेर, देव शमशेर, भीम शमशेर, जुद्ध शमशेर। अर्को प्रश्न, अन्तर्राष्ट्रिय शान्ति दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 15, सेप्टेम्बर 17, सेप्टेम्बर 21, सेप्टेम्बर 26। अर्को प्रश्न, मारिम भन्ज्याङ कुन जिल्लामा पर्दछ? मारिम भन्ज्याङ कुन जिल्लामा पर्दछ? डोल्पा, मकवानपुर, गोर्खा, मनाई। अप्सनहरू डोल्पा, मकवानपुर, गोर्खा, मनाङ। त्यसै गरी अर्को प्रश्न रहेको छ यहाँनिर तपाईँका निमित्त, विश्वको सबैभन्दा सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो? विश्वको सबैभन्दा सर्वोच्च स्थानमा रहेको ज्वालामुखी कुन हो? अप्सनहरू डेक्कन, फुजी, डेल सलाडो, बर्तङ्ग। अर्को प्रश्न, 30 जनाको एउटा लाइनलाई वर्गाकार मिलाई प्रत्येक कुनामा मानिसहरू राखियो भने कतिजना बाँकी रहन्छन्? 30 जनाको एउटा लाइनलाई वर्गाकार मिलाई प्रत्येक कुनामा मानिसलाई राखियो भने कतिजना बाँकी रहन्छन्? अप्सनहरू 2 जना, 5 जना, 3 जना, 1 जना। अर्को प्रश्न, मेची महाकाली रेलमार्गको लम्बाइ कति छ? मेची महाकाली रेलमार्गको लम्बाइ कति छ? 845 किलोमिटर, 945 किलोमिटर, 950 किलोमिटर, 850 किलोमिटर। अर्को प्रश्न, रु 50 को नोटमा हिउँ चितुवा राखेर कहिले प्रचलनमा ल्याइयो? रु 50 को नोटमा हिउँ चितुवा राखेर कहिलेदेखि प्रचलनमा ल्याइएको हो? अप्सनहरू 2073 असोज 11, 2073 असोज 12, 2073 असोज 1, 2073 असोज 2। अर्को प्रश्न, प्रजातन्त्रको आगमन पश्चात गठित मन्त्रीमण्डलमा बबर शमशेर राणा कुन मन्त्री भएका थिए? प्रजातन्त्रको आगमन पश्चात गठित जुन मन्त्रीमण्डल रहेको थियो जसमा बबर शमशेर राणा कुन मन्त्री भएका थिए? रक्षा मन्त्री, यातायात मन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री। अर्को प्रश्न, पात मेला पर्व कुन जातिले मनाउँछन्? पात पर्व मेला कुन जातिले मनाउँछन्? अप्सनहरू थारू, सतार, थकाली, गुरुङ। साथीहरू अर्को प्रश्न छ, क्रमशः नम्बरहरू दिएको छ, त्यस पछाडि कुन नम्बर पर्छ भनेर तपाईँले भन्नुपर्नेछ। 13, 18, 14, 15, 16, 13, 19, 13, 18, 14, 15, 16, 13, 19 पछाडि कुन नम्बर आउला? अप्सनहरू 12, 10, 11, 21, 12, 10, 11, 21 कुन नम्बर पर्छ पत्ता लगाउनु होला, कमेन्ट बक्समा सानो नबिर्सनु होला कृपया। अर्को प्रश्न छ यहाँनिर, साम्राज्य सहर उपनामले चिनिने ठाउँ कुन हो? साम्राज्य सहर उपनामले चिनिने ठाउँ कुन हो? अप्सनहरू थाइल्यान्ड, मिश्र, न्युयोर्क, रोम। अप्सनहरू थाइल्यान्ड, मिश्र, न्युयोर्क, रोम। अर्को प्रश्न, मदर हर्न अफ नेपाल भनी कुन हिमाललाई चिनिन्छ? अप्सनहरू सगरमाथा, अन्नपूर्ण, मकालु, माछापुछ्रे। त्यस गरी अर्को प्रश्न रहेको छ यहाँनिर, ताओ धर्मका संस्थापक को हुन्? ताओ धर्मका संस्थापक को हुन्? लाओस, टाओ टजु, जोरास्टर, क्राइस्ट। त्यस गरी अर्को प्रश्न रहेको छ यहाँनिर, धुलेश्वर धार्मिक स्थल कहाँ पर्दछ? धुलेश्वर धार्मिक स्थल कहाँ पर्दछ? अप्सनहरू दैलेख, दोलखा, खोटाङ, दार्चुला। साथीहरू त्यसै गरी 30 नम्बरको प्रश्न रहेको छ तपाईँको निम्ति यहाँनिर, दिएका विकल्पमध्ये मेल खाने विकल्प छनौट गर्नुहोस्। मेल खाने विकल्प छनौट गर्नुहोस्। 40, 36, 34, 33। ओके, तपाईँले अप्सनमा रोज्नुपर्नेछ। पहिलो अप्सन 50, 46, 44, 43। दोस्रो अप्सन 50, 46, 44, 42। तेस्रो अप्सन
साठी छप्पन्न चौवन्न बाहन्न र चौथो अप्सन चालिस चौसठी छैसठी र सडसठी। अर्को प्रश्न यहाँनिर तपाईँका निमित्त नमिल्ने विकल्प छान्नुपर्नेछ। पहिलो अप्सन, दोस्रो, तेस्रो र चौथो अप्सन क्रमशः हेर्नुहोस् त 1, 5, 2, 7, 1, 1, 3, 8, 2, 2, 0, 4, 3, 1, 7, 4 भनेको छ। तपाईँले कुन चाहिँ मिल्दैन योमध्ये एउटा छान्नुपर्नेछ। अर्को प्रश्न, 4 × 6 = 23, 6 × 2 = 31, 2 × 8 = 14 भए 8 × 4 = कति हुन्छ? हेर्नुहोस् है, 4 × 6 = 23, 6 × 2 = 31, 2 × 8 = 14 भए 8 × 4 = कति हुन्छ? ओके, तपाईँको लागि प्रश्न यहाँनिर अप्सनहरू रहेका छन् 46, 42, 62, 21। हेर्नुहोस् है, 46, 42, 62, 21 सुझाव गर्नुहोला करेक्ट आन्सर। अप्सनमा लेख्न नबिर्सनु होला, कमेन्ट बक्समा गएर अप्सन सही अप्सन लेख्न सक्नुहुनेछ है साथीहरू, यद्यपि तपाईँ स्योर हुनुहुन्छ भने। त्यसरी अर्को प्रश्न, 36 मिटर लामो पुलमा 10 जना मानिसहरू बराबर दूरीमा उभिएका भए उनीहरू बिचको दूरी कति हुन्छ? हेर्नुहोस् त प्रश्न, 36 मिटर लामो पुलमा 10 जना मानिसहरू बराबर दूरीमा उभिएका भए बिचको दूरी कति हुन्छ? अप्सनहरू 3 मिटर, 5 मिटर, 4 मिटर, 6 मिटर। 3 मिटर, 5 मिटर, 4 मिटर, 6 मिटर। अर्को प्रश्न, यहाँनिर नेपालको सर्वप्रथम गुरु योजना कहिले तयार गरिएको हो? नेपालको सर्वप्रथम गुरु योजना कहिले तयार गरिएको हो? अप्सनहरू 1970, 1971, 1972, 1973। अर्को प्रश्न, टाइपराइटर कुन देशमा आविष्कार भएको हो? टाइपराइटर कुन देशमा आविष्कार भएको हो? अप्सनहरू अमेरिका, चीन, जापान, बेलायत। अर्को प्रश्न, चिनिया परम्परामा छोरी जन्मेपछि वृक्षारोपण गर्ने रुखको नाम के हो? चिनिया परम्परामा छोरी जन्मेपछि वृक्षारोपण गर्ने रुखको नाम के हो? चिउरी, बर, रुद्राक्ष, पाउलेनिया। अर्को प्रश्न, रेशम खेती अनुसन्धान कुन देशको सहयोगमा निर्माण भएको हो? रेशम खेती अनुसन्धान कुन देशको सहयोगमा निर्माण भएको हो? भारत, अमेरिका, जापान, बेलायत। अर्को प्रश्न, आयतको लम्बाई र चौडाइ क्रमशः 30% र 20% बढ्दा क्षेत्रफल कति प्रतिशतले बढ्दछ? हेर्नुहोस् त, आयतको लम्बाइ र चौडाइ क्रमशः 30% र 20% बढ्दा क्षेत्रफल कति प्रतिशतले बढ्दछ? अप्सनहरू 52%, 54%, 56% र 58%। अर्को प्रश्न, यहाँनिर संयुक्त राष्ट्रसङ्घीय बालकोष युएनआइसिएफको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सनहरू न्युयोर्क, रोम, टोकियो, लन्डन। त्यस गरी अर्को प्रश्न, म्यास्ट्रिज सन्धिमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? म्यास्ट्रिज सन्धिमा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? अप्सनहरू आइसल्यान्ड, आयरल्यान्ड, अमेरिका, न्युजिल्यान्ड। आइसल्यान्ड, आयरल्यान्ड, अमेरिका, न्युजिल्यान्ड। अर्को प्रश्न, यदि राम श्यामको दक्षिणमा छ र हरि चाहिँ श्यामको पूर्वमा छ भने राम चाहिँ कुन दिशामा छ? हेर्नुहोस् त प्रश्न, यदि राम श्यामको दक्षिणमा छ र हरि चाहिँ श्यामको पूर्वमा छ भने राम चाहिँ कुन दिशामा रहेको छ? अप्सनहरू दक्षिण पश्चिम, उत्तर पूर्व, पूर्व दक्षिण, पश्चिम। अर्को प्रश्न, यदि एमएन मेनको कोड ओएपी हुन्छ भने टिएपीको कोड के हुन्छ? यदि एमएनको कोड ओएपी हुन्छ भने टिएपीको कोड के हुन्छ? अप्सनहरू युएआर, बिएआर, युबिआर, बिएआर। अर्को प्रश्न, 31 रियो ग्रीष्मकालीन ओलम्पिक 2016 कति राष्ट्रले स्वर्ण पदक जितेका थिए? अप्सनहरू 49, 59, 69। त्यसै गरी यहाँनिर तपाईँका निमित्त ओके अर्को प्रश्न रहेको छ, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? अप्सनहरू 2042 भाद्र 1,
2042 साउन एक, 2043 भाद्र एक, 2043 साउन एक। ओके, त्यसै गरी तपाईँको निम्ति प्रश्न छ, यहाँनिर पिरामिड हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? अप्सनहरू महालङ्गुर, कञ्चनजङ्घा, गुराँस, जुगल। त्यसै गरी अर्को प्रश्न छ, यहाँनिर सरकारी विद्याको व्यवस्था कसले गरेका हुन्? सरकारी स्कुलको व्यवस्था कसले गरेका हुन्? भीम शमशेर, वीर शमशेर, चन्द्र शमशेर, देव शमशेर। अप्सनहरू भीम शमशेर, वीर शमशेर, चन्द्र शमशेर र देव शमशेर। अर्को प्रश्न, धूर्त पञ्च भनेर कसलाई चिनिन्छ? धूर्त पञ्च भनेर कसलाई चिनिन्छ? नवडा सुवेदी, विश्वबन्धु थापा, मरिचमान सिंह, डाक्टर तुलसी गिरी। अर्को प्रश्न, एक व्यक्तिले 600 मिटर लामो सडक 5 मिनटमा पार गर्छ भने उसको वेग कति हो? अप्सनहरू 3.6 किलोमिटर पर आवर, 7.2 किलोमिटर पर आवर, 8.4 किलोमिटर पर आवर, 10 किलोमिटर पर आवर। एक व्यक्तिले 600 मिटर लामो सडक 5 मिनटमा पार गर्छ भने उसको वेग। अर्को प्रश्न चाहिँ यहाँनिर तपाईँका निमित्त, ए र बीको जम्मा उमेर बी र सीको जम्मा उमेर 12 बढी छ भने सी कति वर्ष ए भन्दा कान्छो छ? हेर्नुहोस् त, ए र बीको जम्मा उमेर बी र सीको जम्मा उमेर 12 बढी छ, राइट? ए र बीको जम्मा उमेर भन्दा बी र सीको जम्मा उमेर 12 बढी छ भने सी कति वर्ष ए भन्दा कान्छो छ भनेर भनेको छ। अप्सनहरू 12 वर्ष, 24 वर्ष, 5 वर्ष, 2 वर्ष। साथीहरू, पक्कै पनि तपाईँलाई लागेका सही जवाफ र सही अप्सनहरू कमेन्ट बक्समा छाड्नु भएको छ भने पूर्ण आशा अनि विश्वास लिएको छु यसको सही जवाफ यद्यपि तपाईँलाई आवश्यक पर्दछ भनेदेखि मैले यसलाई पोस्टमा, मैले मेरो युट्युब च्यानलको पोस्ट हुन्छ त्यहाँ पोस्टमा गएर राखिदिनेछु। कृपया तपाईँले प्र्याक्टिस गर्नुहोला, महत्त्वपूर्ण प्रश्न उत्तर तपाईँको लागि पस्के यहाँनिर, राइट? ओके, विस यु अल द बेस्ट भन्छु, थ्याङ्क यू भेरी मच भन्छु। अर्को महत्त्वपूर्ण एपिसोड लिएर पक्कै पनि आउनेछु। साथीहरू, लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सनु होला, सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला। ओके, अर्को महत्त्वपूर्ण सङ्गालो लिएर पक्कै पनि आउनेछौँ। त्यति बेलासम्मको लागि आवाजमा मरिया काफी दिन्छु। नमस्ते।